साहसहरूलाई बहुत रमाइलो भइरहेको थियो। अब तपाईँहरूलाई थोरै विरक्त पैदा हुन्छ। तपाईँहरू आज नाच्नु भएर मलाई आश्चर्य यही नै लागिरहेछ। मैले मलेसियाबाट प्रसारित हुने सबै प्रोग्रामको भिडियो हेर्छु। लगभग ननाच्ने मान्छे प्राय हलमै जाँदैन थिए, तर आज यस्तो छानिएर आउनुभएछ तपाईँ। सबै म जस्तै ननाच्ने मात्रै हुनुहुँदैछ। एकजना बहिनी कहाँबाट उम्केर आउनुभएछ नाच्ने है। गुड मर्निङ। म अशोक बस्नेत। म चाहिँ हिजो मात्रै नेपालबाट आएको। मलाई मलेसियाले नै बढी तानिरहेछ। मलाई थाहा छैन किन यस्तो तानिरहेछ। कुनै बेला स्कुल पढ्दा अलि जवानी कालमा, फेरि तपाईँ यो जवानी सल्बलाउनेतिर कुरा गरेर नभन्नु होला, यहाँ बसेर चाहिँ काम पनि छैन, तपाईँलाई रहरै लाग्यो भने नेपाल आउनु होला। स्कुलमा पढ्दाखेरिमा कहिलेकाहीँ त्यस्तो लाग्थ्यो, अलिक बढी कहीँ जाउँ लाग्ने, दुरिएर भेटिरहँ जस्तो लाग्ने त्यो एउटा पिरियड थियो। ठ्याक्कै त्यस्तै भएको छ मलेसियामा। मलाई पनि थाहा छैन के भएको छ। म जनवरीमा खासमा 17 दिनको लागि आएको थिएँ। साथीहरूले मलाई 5 दिन 4 दिन थपेर 21 दिन बनाइदिनु भयो। त्यो मोहनीले गर्दा मैले 4 दिन थपेँ, तर यसपालि 11 दिनको लागि आएको छु। यसपालि चाहिँ नथप्ने गरी मलाई एयरपोर्टले कम्प्लेनै गरे, तँ चाहिँ मलेसियामा धेरै मोहनी लागेर दिन थपी बस्दो रहेछस्, यदि थप्ने हो भने म फर्काइदिन्छु, होइन भने मात्रै जान पाउँछस् भने। यसपालि हाम्रो राजनजीहरू बहुत डराउनु भयो। मेरो फोन अफ भयो, फर्क्यो म भन्ने भएको थियो उहाँहरू सबैलाई। पुरै चिटचिट पसिना काट्दै एयरपोर्टमा कुरिरहनु भएको थियो उहाँहरू कि यसपालि चाहिँ समय नथप। मैले यस्तो ठाने, म 21 दिन गर्ने माया पिरती चाहिँ म 11 दिनमा सक्छु भन्ने सोचेर यसपालि चाहिँ थप्दिनँ भनेको छु है। सर्वप्रथम त आजको यस कार्यक्रममा मलाई यो अवसर दिनुहुने विशेष गरेर आजको अर्गनाइजर हाम्रो लिडर झगेन्द्र सर लगायत सम्पूर्ण तपाईँ अर्गनाइजर टिम जो मलेसियाको पेनाङमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पनि बढी धन्यवाद दिन चाहन्छु जसले मलाई जनवरीमा भेट्नु भएको थियो र यो छोटो पिरियडमा आफूलाई एउटा अब्बल स्टाटसमा पुर्याएर यो स्टेजसम्म आएर यहाँहरूले आज आफूलाई चाहिँ प्रभावशाली साबित गर्नुभएको छ। सम्पूर्ण एचिभर्सहरूलाई म हृदयदेखि नै हार्टली कङ्ग्रेचुलेसन र धन्यवाद भन्न चाहन्छु। र नेक्स्ट टाइम यो पनि एक्सपेक्टेसन गर्छु कि अर्कोचोटि आउँदा तपाईँहरूलाई फेरि सेकेन्ड अर्को स्टाटसमा देख्न पाउँछु। जो आज स्टाटस लिएर यहाँ आउनु भएको छैन, तपाईँहरू सबै यहाँ देख्न मैले अवसर पाउँछु भन्ने पनि आशा गरेको छु। साथै आज यो स्टेजमा उभिरहँदाखेरिमा म थोरै अलिकति खल्लो महसुस भइरहेको छु, किनकि म आज यो ठाउँमा तपाईँको अगाडि दोहोरी आउने यो अवसर म अशोक बस्नेत, जसले तपाईँले 12 वर्ष पहिला एउटा युट्युबमा हेर्नुभएको थियो, त्यो पाताले अशोक बस्नेत, त्यसलाई यो ठाउँसम्म आउन दिन रात मनोबल प्रदान गर्ने मेरो जीवन सङ्गिनी शिरिषा बस्नेत मेरो अगाडि छैन अहिले। त्यसकारण म थोरै अलिकति खल्लो महसुस गरिरहेको छु, तर त्यति पनि खल्लो महसुस गरेको छैन। म यहाँको अगाडि बाचा गर्छु, म नेक्स्ट टाइम जहिले मलेसिया आउँछु म तपाईँको बिचमा उनलाई ल्याएरै छोड्छु। आजको यस कार्यक्रम विशेष गरेर यो सेमिनार, यहाँ कुनै ट्रेनिङको कुराहरू हुँदैन, यहाँ रमाइला कुराहरू हुन्छन्, एचिभमेन्टका कुराहरू हुन्छन्, तपाईँले प्राप्ति गरेका कुराहरू, आदान प्रदानका कुराहरू हुन्छन्, मान्छेको जीवनको विभिन्न खाले फरक भोगाइ र अनुभवहरू हुन्छन्। हामी स्वभावैले फरक पृष्ठभूमि, फरक ठाउँ र वातावरणबाट हुर्केर आएको कारणले गर्दा हामी सबैसँग फरक गुण हुन्छ। हामीले कहिले पनि एउटै गुण कहीँ पनि गएर खोज्न मिल्दैन। यो धरती विशाल रङ्गमञ्च हो। यो धरतीमा धेरै चिजहरू हुन्छ। त्यो धेरै चिजहरू, धेरै गुणहरू, धेरै स्वभावहरू, धेरै पात्रहरू, प्रवृत्तिहरू र चिजहरू नभइकन यो सुन्दर कहिले बन्नै सक्दैन। तपाईँ सबैले कम्तीमा डिएक्सनमा अल्छी लागेको बेला फिल्म त हेर्नुहुन्छ होला, त्यो फिल्ममा पनि धेरै पात्रहरू देख्नुहुन्छ। यदि त्यो फिल्ममा हिरोको लाइन हुन्थ्यो भने सायद त्यो फिल्म तपाईँले हेर्नुहुन्न थियो। हिरोनी मात्रैको लाइन हुन्थ्यो भने तपाईँ हिरोहरूले मात्रै हेर्नुहुन्थ्यो होला, अरूले हेर्दैन थियो। मैले भन्न खोजेको के हो भने यो विशाल रङ्गमञ्च सुन्दर हुनको लागि प्रकृतिले धेरै प्रवृत्ति पठाउने क्रममा एउटै मानव जातिभित्र पनि हजारौं प्रकृति र प्रवृत्तिहरू दिएर पठाएको छ। त्यसकारण हामी सबै एउटै छैनौँ, न रूपमा एउटै छौँ, न स्वभावमा एउटै छौँ, न अवस्था, सबै कुराहरू र क्षमतामा पनि एउटै छौँ। हामीसँग फरक छ। यो फरक स्वभाव, फरक विचार, फरक पात्रहरूको बीचमा साझा केही चिजहरूलाई एक ठाउँमा संकलन गरेर आज हामी यो मञ्चमा छौँ। त्यो साझा चिज यतिखेर हाम्रो लागि डिएक्सन बनेको छ, जसले हामीलाई एक ठाउँमा ल्याएको छ। म तपाईँलाई यो पनि भन्न चाहन्छु सुरुवातमै, हरेक मानिस जीवनमा धेरै सपना देख्छ। सपना देख्ने बहुत सामान्य कुरा। आज राति मैले पनि सपना देखिरहेको थिएँ, तर त्यो सपना बिहान उठ्दाखेरि त सिद्धियो, त्यसको कुनै भ्यालु छैन। लाइफमा
कुनै पनि चीज रहर गरेर प्राप्ति हुँदैन साथी। हरेक चीज प्राप्तिको लागि कुनै न कुनै खालको तपाईको संघर्ष, मेहनत, त्याग र योजना हुनुपर्छ। यहाँ स्टेजमा कसले खादा लगाए, कसले के टोकन लिए या लिएनन्, त्यो ठूलो कुरा होइन, त्यो एकदमै गौण कुरा हो। ठूलो कुरा त ती मानिसहरूले त्यो टोकन र त्यो खादा लगाउने ठाउँसम्म आउनको लागि के गरे, त्यो चाहिँ ठूलो कुरा हो। हामी सधैँ परिणामको पछाडि दौडिन्छौँ। परिणामको पछाडि दौडिनु भन्दा पनि उसले पार गरेको यात्रा पढ्ने बानी गरौँ। तपाईले यात्रा सिक्नुपर्छ। कोही पनि मान्छे यात्रा नगरी गन्तव्यमा पुग्दैन। यात्रा गर्नको लागि तपाई कस्तो किसिमको ठाउँमा यात्रा गर्दै हुनुहुन्छ, त्यस्तै किसिमको यात्रा गर्ने योजना तयार गर्नुपर्छ। तपाई सगरमाथा चढ्दै हुनुहुन्छ भने सगरमाथा चढ्नको लागि आवश्यक पर्ने सबै इन्स्ट्रुमेन्ट लिएर तपाई चढ्नुपर्छ। न कि बाख्रा गोठालो जाँदा डाँडा चढेको जस्तो त्यतिकै सरसर्ती सगरमाथा चढ्न सकिन्छ? सकिन्छ? सकिँदैन। त्यसकारण तपाई यो स्टेजमा आउने कुरा यहाँ सफल भएको मान्छेको कुरा होइन। म तपाईलाई पढाउन आएको छैन। तपाईहरु एकदमै म हृदयदेखि पहिला पनि मैले यही कुरा भनेको थिएँ। म त्यति धेरै पनि घमण्ड छैन कि म तपाईहरुसँग सिकिरहेको छु। आज यो मञ्चमा बोल्ने प्रत्येक दाजुभाइ दिदीबहिनीहरुको प्रत्येक शब्दबाट मैले जीवनमा धेरै कुरा सिकेको छु। जुन तपाईलाई मैले भनिरहन आवश्यकता छैन, त्यो मेरो आवश्यकताको विषय मैले लिइसकेँ। के मलाई चाहिन्छ मैले नोटिस गरेर मेरो पोल्टामा राखिसकेँ। जुन फुर्सदमा मैले फुकाएर आफूलाई चाहिँदा केलाउने छु। त्यसकारण तपाई डी एक्सनमा आउँदै हुनुहुन्छ भने पहिलो कुरा डी एक्सन के हो भन्ने कुरा एकदमै नजिकबाट अध्ययन गर्नुपर्छ। तपाई यो हलमा आज फर्स्ट टाइम जो नयाँ डी एक्सनमा जोइन हुनुहुन्न, एकदमै नयाँ, बिल्कुल कसैले जाउँ भनेर ल्याउनु भएको कतिजना हुनुहुन्छ? एकदमै नयाँ। जो मेम्बर हुनुहुन्न, एकदमै नयाँ। तपाई एकदम त्यो ज्ञानोदरमा नहा भएर तपाईको हात एकदम गलिरहेछ, माथि तल माथि तल। मैले हेर्न चाहेछु, हेरेर नभ्याउँदै तल पुगिहाल्नुहुन्छ, फेरि गर्नै भ्याउँदैन। धन्यवाद यहाँहरूलाई, एकदमै जोरदार ताली उहाँहरूलाई दिउँ। यो हलमा तपाईहरु कतिजना लिडर हुनुहुन्छ? मैले लिडरको हात हेर्न चाहे। लिडर, धन्यवाद। तपाईहरुलाई मेरो ताली छैन। तपाईहरुले धेरै मान्छेले हात उठाउनु भएको छ। तपाईहरु हात उठाउने मध्ये कतिजना चाहिँ डायमन्ड हुनुहुन्न थियो? हात उठाउनुहोस् त। डायमन्ड नभइकन हात उठाउने, हात चाहिँ उठाइहाल्नुभयो। मैले लिडर भने हात उठाउनु भयो। तपाई कसरी लिडर हुनुभयो? डिएक्सनमा लिडर हुनलाई लिडरशिप बोनस लिन सक्ने हुनुपर्छ। डाक्टर लिमले लिडर त्यो मान्छेलाई भनेको छ जसले लिडरशिप लिनको लागि योग्यता राख्छ। तर हामी जन्मिँदै आफूलाई लिडर ठान्छौँ। वाइ? कसले बनाएको थियो लिडर? कहिलेबाट बनेको लिडर? कि तपाईलाई उताबाट आउँदा भिसा चप लाउँदा लिडरशिप भनेर पठाइदियो? हुन्छ नि, कसैलाई कार्पेन्टर, कसैलाई मेसन भने जस्तै लिडर भनेर चप लगाइदियो क्या? तपाईँ हृदयमा एउटा कुरा लिनुहोस्, म लिडर बन्ने प्रयत्नमा छु। मलाई अहिले पनि चिन्ता यही लाग्छ कि म कहिले लिडर बनाउँला। मैले त डाक्टर लिमले लिडरशिप लिए पछाडि लिडर हुन्छ भनेको छ। मैले लिडरशिप लिन थालेको त 10 वर्ष भयो। म 7 महिना कतिमा डायमन्ड बनेको थिएँ। त्यस्तै 1-2 महिना 2-3 महिनामा सिनियर डायमन्ड भएको थिएँ। नेपालमा ग्याप भयो। सायद नेपालको फास्टेस्ट क्राउन डायमन्ड यो मान्छे हुन्थ्यो, नेपालमा ग्याप हुँदैन थियो। त्यो सबैलाई थाहा छ, तपाईहरुलाई पनि थाहा छ। तर म आजको डेटमा तपाईको अगाडि उभिएर फेरि पनि भन्छु, म कसरी लिडर बन्ने भन्ने चिन्ताले त्यो अध्ययन गर्न म यहाँ आइरहेको छु कि के गर्दा लिडर बन्न सकिन्छ। लिडरमा के त्यस्तो चिज हुनुपर्छ जसले आफूलाई स्थापित गर्न सकोस् हरेक मान्छेको दिमागमा। आर यु एग्री? त्यसकारण डिएक्सन गर्ने मान्छेले 3टा कुरा जहिले पनि सिरियसली अध्ययन गर्नुहोस्। म हेरिरहेको छु तपाईहरुको सबै मान्छेहरुको। म ट्रेनिङहरु मैले त उही बसेर लाइभ हेर्न पाउँछु। तपाईहरुको ट्रेनिङ डे टु डे लाइभ हुन्छ, भिडियो हुन्छ। यहाँ धेरैले भिडियो गरिरहनु भएको छ। तपाईको आँखा मेरो मोबाइल हल्लिन्छ कि हल्लिँदैन? तपाईको ध्यान मपट्टि छँदैछ। तपाई त्यो भिडियो कसैलाई पठाउन चाहनुहुन्छ, यहाँबाट निस्किने बित्तिकै सबै शेयर गर्नुहुन्छ। कुनै चीजको हेडलाइन देख्ने बित्तिकै तपाई शेयर गरिहाल्नुहुन्छ। तपाईलाई त्यो थाहा हुँदैन त्यो हेडलाइन भित्र के छ। यस्तो नगर्नुस्। दुनियाँलाई केही शेयर गर्न आवश्यकता छैन। जिन्दगी तपाईको हो। तपाईको लागि जिउनुस् न। चिन्ता किन दुनियाँको? तपाईलाई आफू भाडमा पुगिसक्यो, आफ्नो जिन्दगी खाडलमा पुगिसक्यो,
आफ्नो हालत यो छ, 15 वर्षदेखि हामी यहाँ छौँ, तर चिन्ता हामीलाई अर्काको लागिरहेछ। वाइ? किन चिन्ता अर्काको? तपाईँको बारेमा सोच्नुहोस् न एकपटक। जीवनमा कति पटक सोच्नुहुन्छ आफ्नो बारेमा? म 10 वर्ष, 15 वर्ष, 5 वर्ष, 3 वर्ष यति कलिला भरभराउँदा अनुहारहरू यौनमा भन्दा कति कलिला तपाईँहरू आधाभन्दा बढी हुनुहुन्छ। कोही अस्ति मात्र एउटा भाइसँग मैले भेटेको थिएँ, सरले पनि देख्नु भएको थियो, 1 हप्ता अगाडि बिहे गरेर आएको अरे। कति पीडा होला सम्झिँदाखेरि। सम्झिनुहोस् न, तपाईँले पनि 1 हप्ता, 15 दिन, 35 दिन, 45 दिन, 5 महिना, 5 वर्षको छोडेर आउनु भयो होला। पीडा छ मान्छेको लाइफमा। तपाईँ आज कहाँ हुनुहुन्छ? दसैँ आउँदैछ। मलाई मेरो एकजना साथी यहाँ हुनुहुन्छ, मेरो गाउँले साथी हुनुहुन्छ, खुसी लाग्यो यहाँ आएर भेट्न पाउँदा। उहाँले भन्नुहुन्थ्यो, मैले टिकट नपाएर दसैँमा घर जान पाइनँ, कस्तो पीडा छ। तर मैले त्यो टिकट पाएँ, म त पर्सि फर्किँदैछु 23 तारिक। उहाँ फर्किन सक्नुहुन्न टिकटको कारणले। त्यसकारण पहिला तपाईँको बारेमा सोच्नुहोस्। डिएक्सनमा अचम्म केही पनि गर्नु पर्दैन। तपाईँले कहिल्यै कठिनाई फिल नगर्नुहोस्। जब तपाईँ बढी कठिनाई, बढी कम्प्लेक्स बन्न खोज्नुहुन्छ नि, त्यो दुर्दशा हो। तपाईँले ख्याल गरिरहनु भएको छ, अशोक बस्नेत भन्छन् कस्तो सिम्पल भएर आउँछ। डिएक्सन इज द भेरी सिम्पल बिजनेस। यहाँ तपाईँको कोट र टाईले केही पनि हुँदैन। एकदमै सिम्प्लिसिटी आवश्यकता छ, नेचुरल कुरा आवश्यकता छ। या कुनै बढाइ चढाइ आर्टिफिसियल कृत्रिम कुरा गर्न आवश्यकै छैन। मैले लाइफमा धेरै मान्छेहरू देखेको छु, आर्टिफिसियल मान्छेहरू, कृत्रिम मान्छेहरू भनेको बनाइएको मान्छेहरू। कृत्रिम भने त्यही होइन, नेचुरल बडी, आर्टिफिसियल बडी एउटै हुन्छ। आर्टिफिसियल बडी त अहिले तपाईँको के हुन्छ, विभिन्न मेसिनहरू बनाएको छ नि अहिले, के भन्छ त्यसलाई, रोबोट। त्यो र हामी एउटै हुन्छ। त्यसको फिलिङ्स र हाम्रो फिलिङ्स मिल्छ। म एउटा लेडी रोबोटसँग बिहे गर्न चाहन्छु। के मेरो श्रीमतीको फिलिङ्स दिन्छ त्यो रोबोटले? आखिर काम त उसले पनि गर्छ, मेरो श्रीमतीले भन्दा धेरै गर्छ। त्यसकारण कृत्रिम नबन्नुहोस्। डिएक्सन नेचुरल बिजनेस हो। डाक्टर लिनले दिमाग यो कारणले त्यहाँ लगाउनु भएको छ, अबको दुनियाँमा यति ठुलो भयावह अहिले नेपालमा फैलिएको डेङ्गु भन्दा 1000 गुणा डरलाग्दा घातक दीर्घ रोगहरूले ग्रस्त हुनेवाला छ दुनिया। त्यो ग्रस्त दीर्घ रोगीहरूको सूचीमा तपाईहरु धेरैको नाम पहिले लेखिसके हुन सक्छ। कुन कुन समयमा कहिले कहिले सुरु हुन्छ, त्यो बाजा बजाउँदैन, पछि बाजा आफै बज्छ। यो कुरा उनले पहिले बुझेका छन्। 1980 तिर बुझ्नु भएको छ, 82 तिर बुझ्नु भएको छ। त्यसकारण उहाँले यो विषयमा अध्ययन गर्नुभएको छ। उहाँ भगवान होइन, स्ट्रङ। त्यति धेरै भावनामा नबग्नुस् तपाईँ। उहाँ ब्रिलियन्ट बिजनेसम्यान। उहाँले समय अनुसारको सही बिजनेस चुज गर्नु भएको छ। त्यति धेरै भावनामा बगेर मेरो भगवान केही प्राप्ति हुँदैन, थ्याङ्क गड केही प्राप्ति हुँदैन। प्राप्ति त कर्मले हुन्छ। कर्म गर्नुस् न भोकै भयो। एग्री हुनुहुन्छ? कर्म नगरिकन प्रार्थनाले भगवान मानेर फूल चढाएर पाउँथ्यो भने हाम्रा आमा दिदी बहिनीहरू हरेक दिन बिहान फूलै चढाइरहनुहुन्छ। त तपाईँ किन यहाँ हुनुहुन्छ त? त्यो फूलले त होइराख्नु पर्थ्यो नि तपाईँलाई। त्यसकारण कर्मको आवश्यकता छ। डाक्टर लिन बहुत स्मार्ट बिजनेसम्यान, बहुत खप्पिस बिजनेसम्यान, क्यापेबल बिजनेसम्यान र युग सुहाउँदो बिजनेसम्यान हो। यो युगमा जे चीजको भ्यालु छ त्यो उनले बुझे, सही टाइममा उनले स्टार्ट गरे र त आज वर्ल्डमा डिएक्सन वर्ल्डको 26 वर्षमा 15औं टप डाइरेक्ट सेलिङ कम्पनी हुन पुग्यो। यदि तपाईँ र मैले जस्तै उल्टो यात्रा गर्थ्यो डिएक्सनले भने, उल्टो समयमा उल्टो कामको थालनी गर्थ्यो भने हाम्रो जस्तै 3 वर्षमा घरमा गएर घर बनाएर परिवारसँग रमाउने सपना डिएक्सनको हाम्रो जस्तै हिजै टुङ्गिसक्थ्यो। किनकि हामीले सुनको यात्रा गर्न नजान्नुको कारण हाम्रो पृष्ठभूमि, हाम्रो चेतनाको स्तर, हाम्रो शिक्षा, हाम्रो ब्याकग्राउन्ड, हाम्रो समाज, तिनले दिएको विभिन्न खालका हामीलाई दिएको गुण दोषका कुराहरूको कारणले आज हामी यो कुण्ठा पालेर यहाँ बसिरहेका छौं। आज विदेशमा बस्ने
प्रत्येक दाजुभाइ दिदीबहिनीहरूको कारण घरमा तडप तडप भएर मान्छे तडपिरहेको छ। तपाईहरुलाई भ्रम छ म मेरो परिवारको खुसीको लागि। परिवार तपाई मलेसियामा बसेर 2-400 को नोट पठाउँदैमा खुसी कोही पनि हुँदैन। प्रत्येक मिनेट मान्छे सँगै हुन चाहन्छ। प्रत्येक मिनेट एक अर्काको खुसी आदान प्रदान गर्न चाहन्छ। हरेक पर्व चाड विशेषहरुमा सँगै भएको हेर्न चाहन्छ। तपाईको फोटो र उताको फोटो जोडेर होइन, एउटै फोटोमा मान्छे उभिन चाहन्छन् तपाईका परिवारका सबै सदस्य। सम्भव छ? छैन। त्यसकारण युग सुहाउँदो काम गर्ने मान्छेले सही समयमा सही नतिजा प्राप्त गर्छ। हामीले डिएक्सन गर्ने भनेको, डिएक्सन खाने भनेको, डिएक्सनको बोल्ने भनेको सकिन्छ भने हामीले युग सुहाउँदो काम सुरु गर्न जानेनौं। त्यो खुबी हामीसँग भएन। अरूले सुरु गरेको चीजमा लागेर भए पनि हाम्रो उल्टो यात्रालाई थोरै भने सुल्ट्याउन भनेको त हो। हामी नै त्यो यात्रा, त्यो चीजको विकास गर्न नसके नि अरूले विकास गर्दैको एउटा जहाजमा चढेर कम्तीमा अलिकति परसम्म समुद्रको आधा बाटो त तरौं भनेको हो। पूरा त त्यो मान्छे तर्छ जसले विकास गरेको छ। आधा भने नि तरौं भनेको त हो। वारी नै बसेर टुलुटुलु किन हेर्ने भनेको त हो। त्यसकारण डिएक्सन एउटा स्मार्ट बिजनेस पनि हो। स्मार्ट बिजनेस गर्नको लागि पहिला त व्यक्ति स्मार्ट हुनुपर्छ। तर हामीलाई एउटा ठूलो भ्रम छ। स्मार्ट भनेको कोट र टाई लगाएपछि स्मार्ट बनिन्छ। द्याट्स रङ। स्मार्ट भनेको पहिला तपाईको हेल्थ स्मार्ट हुनु पर्यो। यहाँ गुड मर्निङ भन्दा मान्छेहरु गुड मर्निङ गरिरहे। किन त्यसो गरिरहनु भयो? किनकि तपाईमा स्मार्टनेस, त्यो ऊर्जा, त्यो फुर्ती, त्यो सकारात्मकता तपाईको जीवनमा जोश जाँगर उमङ्ग नै छैन। त कहाँबाट आउँछ गुड मर्निङ? यहाँ त शरमले हामी गुड मर्निङ बोलिरहेछौँ कि यो गुड मर्निङ भन्ने ठाउँै हो। त मैले बोलिनँ भने म के हुन्छु? यो एक्लो हुन्छु, पङ्गु हुन्छु, गिल्ली गर्छन्। त्यसकारण हामी गुड मर्निङ बोलिरहेछौँ। त्यसकारण स्मार्ट लाइफ भनेको डिएक्सनको प्रोडक्ट युज गर्नेले जति स्मार्ट लाइफ जिउन सक्छ अरु कसैले सक्दैन। किनकि डिएक्सनको प्रोडक्ट द किङ अफ हब। तपाईसँग मोबाइल छ, सिम्पल। अहिले कसैको कुरा सुन्नु पर्दैन। डिजिटलको जमाना छ। जानुस् द मिराकुलस किङ अफ हब भनेर हान्नुस्। नेपालीमा चमत्कारी जडीबुटीको राजा ज्ञानोडर्मा लुसिडम भनेर आउँछ। संसारको सबैभन्दा बढी मेडिसिनल र न्यूट्रिसनल भ्यालुज केहीमा छ भने त्यो ज्ञानोडर्मा लुसिडम रातो च्याउमा छ। उसो भए त्यो रातो च्याउ के डिएक्सनले मात्रै बनाउँछ? नेभर। संसारमा हजारौं कम्पनीहरूले रातो च्याउ बनाउँछ। के मलेसियामा जागिर तपाईले मात्रै खानुहुन्छ? यहाँ हजारौं मान्छेहरूले खान्छन्, विभिन्न देशका मान्छेहरूले खान्छन्। डिएक्सनको रातो च्याउ डिएक्सनले मात्रै बनाउँदैन, हजारौं कम्पनीले रातो च्याउ बनाउँछन्। त्यसो भए डिएक्सनमा किन? तपाई फेरि सर्च गर्नुस् त्यही गुगलमा, द लार्जेस्ट अर्गानिक ज्ञानोडर्मा प्रोड्युसर कम्पनी। संसारको सबैभन्दा ठूलो अर्गानिक रातो च्याउ उत्पादन गर्ने कम्पनी भनेर हान्नुस्, डिएक्सन भनेर आउँछ। अब तपाईलाई के चाहियो? किङ अफ हब डिएक्सन, लार्जेस्ट प्रोड्युसर कम्पनी डिएक्सन। तपाईले क्वेशन किन गर्ने? तपाईसँग कति धेरै त्यो एजुकेसन छ जब तपाई संसारले एक्सेप्ट गरिसक्यो, तपाई क्वेशन गरेर बसिरहनु भएको छ घरमा। अब तपाई धमाधम खान थाल्नुस्। बरु चुज गर्नुस् यो ज्ञानोडर्माको के प्रोडक्ट म खपत गर्न प्रयोग गर्न सक्छु। सुरुवात गर्नुस् सामान्य प्रोडक्टबाट। कफीबाट सुरु गर्नुस्। तपाईलाई क्याप्सुल धोक्नु भनेको छैन, तपाईलाई जुस खानु भनेको छैन। सानो प्रोडक्टबाट सुरु गर्नुस्। फिलिङ्स लिनुस्। तपाईमा चेन्ज आउनु पर्यो। हिजो खाइरहेका धेरै फरक ब्रान्डका चीजहरू र यो ब्रान्डको प्रोडक्ट प्रयोग गर्दा तपाईको शरीरमा केही न केही डिफरेन्स हुनु पर्यो। यदि डिफरेन्स हुँदैन भने खानुको जरुरत छैन। कि हामी डिफरेन्स खोजिरहेछौँ नि त। हिजो तपाई जुम्रा भएको गुजुल टपरेको मैलो कपाल बोकेर यत्रो पुन्टे झोला बोकेर तपाईले म लाउर हिँडे हैन हो नि। कपाल कोर्ने काइयो पनि खल्तीमा थोकिदैन त्यो बेलामा। तर तपाईको आज लाउने कुरा, खाने कुरा, धेरै कुरामा चेन्ज आयो त यो समय अनुसार। जब समय अनुसार तपाईको सबै कुरामा चेन्ज आउन मिल्छ भने तपाईले स्मार्ट चीजहरु खाने कुरामा चेन्ज गर्न पर्दैन।
बाहिरी सबै कुरामा चेन्ज ल्याउन मिल्ने, तर स्वास्थ्य स्मार्ट बनाउन नपर्ने पर्छ होइन त? त्यसकारण डिएक्सन गर्ने भनेको स्मार्ट लाइफ, हेल्दी लाइफ जिउनको लागि हो। यदि तपाईँ कोही पोको बोकेर डिएक्सन बेच्नको लागि यहाँ आउनु भएको छ भने तपाईँ यो हलमा व्यर्थै बस्दै हुनुहुन्छ। डिएक्सनको सबै प्रोडक्ट आफैले खाने हो, जति सक्नुहुन्छ त्यति खानुहोस्, एउटा पिस बेच्ने होइन। आफूलाई चाहिएको र आफ्नो नाममा किनेको प्रोडक्ट आफैले खाने हो, जति दिन लगाएर खानुहोस्, मिलाएर खानुहोस्, यो सबै आफैले खाने हो। तपाईँलाई एउटा भ्रम छ, 200-400 स्यालेरी आउँथ्यो सबै खायो भने, हामीलाई त सिधै दिनै लाग्यो। भने मतलब के हो भने खाइरहने, सिद्धिरहने, घर जान सक्दैन, ए काम भइरहन्छ, बिजनेस भइरहन्छ, सिकाए, यस्तो होइन। तपाईँले आज खाएको प्रोडक्ट, मैले 2007 सालको जनवरी डिसेम्बर लास्ट नाइट 11 बजे जोइन भएको मैले अहिले पनि भन्दा जनवरी 1 2007 मा हुन्छ। त्यतिखेर मैले थुर हुँदै 240 रियल तिरेर मेम्बरसिप एक झोला प्रोडक्ट बोकेर गएको थिएँ, जबकि 500 स्यालेरीको आधा हो त्यो 240 भने होइन त? पुरै लुकलुक कामदै चिटचिट पसिना काट्दै लिएर गयो, यत्रो धेरै खर्च भयो। तपाईलाई थाहा छ आजसम्म आइपुग्दा कति खाएँ मैले, त्यो सबै भुक्तान भइसक्यो, त्यसको ब्याज पनि भुक्तान भइसक्यो, ब्याजको स्याज पनि भुक्तान भइसक्यो। त्यो मात्रै होइन, मैले जीवनमा गर्नै नसक्ने धेरै चीजहरू भुक्तान भइसक्यो। त नोक्सान कहाँनिर भयो? मलाई कहीँ नोक्सान भयो? हिजो कफीबाट सुरु गरेको मान्छे, मुटुको रोगी, तपाईहरु यहाँ कति लिडर भएर हात उठाउनु भएको छ, एउटा मुटुको रोगी भेटाउनु भयो भने आर्जिजिएल खाऊ, कडिसेप खाऊ, स्पाइरुलिना खाऊ, त्यसपछि कडी पाइन खाऊ, अर्को मोरन्जी खाऊ। तपाईँ कतिवटा प्रोडक्ट सिफारिस गर्नुहुन्छ हो? आहा, यहाँ माल भेटियो, यही हो सिफारिस गर। मलाई पनि त जरुरत थियो होला नि, तर म कफी खान्थे फ्रेन्ड्स, पैसा नभएर। मैले एक डिब्बा 120 को स्पाइरुलिना लगेपछि मैले दोहोऱ्याएर जम्मा एउटा मात्रै स्पाइरुलिना थपेँ 6 महिनाको पिरियडमा, पैसा नभएर। जतिखेर मलाई यी सबै प्रोडक्ट आवश्यकता थियो। जब म डिएक्सनमा स्टार एजेन्ट बने, म स्टार एजेन्ट बन्नको लागि डिएक्सनमा गएको होइन, बाँच्नको लागि गएको। केही महिना पछाडि जब म स्टार एजेन्ट बने, मेरो कम्पनीको स्यालेरी भन्दा बेसी त्यहाँबाट रिटर्न आइसके पछाडि अनि म नेपाल हिँडेँ। म पैसा कमाउन डिएक्सनमा गएको होइन, म डिएक्सनमा त्यतिखेर बाँच्न गएको। त्यो प्रोडक्ट खान नसक्ने मान्छे स्टार एजेन्ट भएर नेपाल गएपछि मैले सधैँको लागि विदेश छोडेँ फ्रेन्ड्स। म कहिले पनि जागिर खान कहीँ पनि गएँ। अहिले म तपाईँलाई के सेयर गर्दैछु भने बेलुकाको ट्रेनिङमा हामी धेरै कुराहरू एक्सचेन्ज गर्छौँ, इन्टरेक्टिभ गर्छौँ। म यो सेयर गर्दैछु कि यो हलमा आउनुको तात्पर्य भनेको जति सक्नुहुन्छ तपाईले खाइरहेका ब्रान्ड चेन्ज गरेर अर्को चोटि आउँदा तपाईको चाउरेको गाला, खुम्चेको गाला, निराश अनुहारमा एउटा चमक देख्न पाइयोस्, त्यो गुड मर्निङ र त्यो स्मार्टनेस देख्न पाइयोस्, स्मार्ट र हेल्दी लाइफ देख्न पाइयोस्। यसको लागि तपाईँ यो हलमा आउनु भएको छ भने मैले यही कामना गर्छु। यो डिएक्सनमा जोइन हुनुको फर्स्ट कज भनेको हेल्दी बन्ने हो। यो कसैलाई सेयर गर्ने नै, हेल्दी आफू बन्ने हो। दोस्रो कुरा, डिएक्सन धेरै मान्छेहरूले बिजनेस भन्छन्। म नेपालबाट आएको, म धेरैवटा प्लेटफर्महरुमा पनि छु, डिएक्सनमा मात्रै छैन, तपाईहरुले देख्नु भएको छ। म फेरि रिपिट सेयर गर्दिन, तर भ्रम के नहोस् भने यो संसारकै सलिड बिजनेस हो, संसारकै स्मार्ट बिजनेस हो। तर हामी के बेचिरहेकै हुँदैन, बिजनेस भइरहेको हुन्छ। यो कन्ज्युमर नेसेसरीसँग जोडिएको बिजनेस हो, हाम्रो नेसेसरीसँग होइन। तपाईँ हाम्रो लागि खाँदै हुनुहुन्न, सायद बुझेर खाँदै हुनुहुन्छ, तपाईको लागि खाँदै हुनुहुन्छ। यो एउटा यस्तो बिजनेस हो, तपाईले आफूले अनुभव गरेको प्रोडक्टको बेनिफिट सेयर गर्दा हजारौं मान्छेहरू आफै लाइन लागेर खान रेडी हुन्छन्। म त यो पनि भन्छु, यस्तो दिन आउँदैछ, तपाईले बेच्ने चिन्ता नगर्नुहोस्, कसलाई बेच्ने त झन् चिन्तै नगर्नुहोस्। पेट्रोलको लाइन बसेको चाहिँ गरेर खाने दिन
चाँडै नै आउँदैछ। भरेको प्रोग्राममा बस्नुभयो भने के कारण आउँदैछ यो पेट्रोलको लाइन गरी खाने भन्ने कुराको क्लियर गरौँला। त्यस्तो दिन आउँदैछ जब तपाईको ज्ञानोदरमा कसैले पेट्रोलको लाइन झैं बसेर खाइदिन्छ भने यो बिजनेस कस्तो बन्छ होला सम्झिनुहोस् त। आज एउटा टुथपेस्ट बेच्नलाई काटेको पोलेको रुगा खोकी टन्सिल एसिडिटी भन्दै बेच्नुपर्छ हो। त्यो दिन केही बोल्न पर्दैन, आफै खान थाल्छ मान्छे। म कतिजना जोइन भएको? म त एकजना हो नि, म दुईजना हो र? म एक्लै हो, एक्लै जोइन भएको। म स्टारजन हुँदा 30-35 जना मान्छे थिए। इमेजिन आज मसँग 1 लाख मान्छे छ। मलेसियामा प्रत्येक महिना 200-300 मान्छे जोइन हुन्छन्। तर मैले यहाँ सिलो खोज्दा पनि म मान्छे भेट्दिनँ को कहाँ जोइन भइरहेछ। किन कोही तपाईले हेल्प गरिरहनु भएको होला, कोही तपाईले हेल्प गरिरहनु भएको होला, कोही आफै दौडिरह होला, कोही कुदिरह होला, कोही सुति पनि रह होला। त्यो आवश्यकताको विषय परेन। उहाँहरू यो एउटा ग्लोबल फ्यामिली, उहाँहरू आफै गरिरहनुहुन्छ। कहाँ कहाँ कसले खुवाउनु भयो हिसाब गरेर साध्य लाग्दैन फ्रेन्ड्स। एक दिन समयले त्यस्तो बनाइदिन्छ, केही वर्ष पछाडि त्यो 1 लाख मान्छेले एक जना प्लस गर्दा 2 लाख हुन्छ। तर मैले 2 लाख जीवनमा कहिले सिफारिस गर्नै सक्दिनँ। त्यसैले यो यस्तो खाले बिजनेस हो। तपाई हिजो रित्तै आउनुभयो। अघि भन्नुभयो एकजना साथीले म 3वटा देशमा तेस्रो देश हो यो। म साउदीबाट रित्तै फर्केँ। सायद गणेश गिरीले भन्नुभयो होला, साउदीबाट रित्तै फर्केँ। त्यस पछाडि म दुबईबाट रित्तै फर्केँ। रित्तै त फर्किनु भएन, 2-4 कपडा ब्ल्याङ्केट लिएर फर्किनु भयो। उहाँले थोरै झुट बोल्नु, 2-4 ब्ल्याङ्केट लिएर जानुभयो। तर मलेसियाबाट फर्किँदा म एउटा पाइपलाइन लिएर फर्किन्छु भन्नुभएको छ। हिजो किन मान्छे 6 महिना घर गएर बस्न सक्दैन त्यो छुट्टीमा थाहा छ तपाईलाई? यहाँ बिहान जुर्क उठेर ड्युटी जाने एउटा सिस्टम हुन्छ। बासी भात टिफिनमा राखेर भए पनि एउटै टाइममा खाने सिस्टम हुन्छ। महिना मरेपछि यति किन नहोस् पैसा आउने सिस्टम हुन्छ। तपाईँ घरमा गएको भोलिपल्टबाट न अलार्म बजेर ड्युटीको सिस्टम छ, न खाना खाने एउटै सिस्टम छ, न यो खालको उठबस गर्ने टिम त्यहाँ भेट्नुहुन्छ। तपाईँका साथी सङ्गीहरू तपाईँ जस्तै कुन देशमा होला कसलाई भेट्ने त्यहाँ गएर आफ्नै श्रीमतीले पनि टाढाबाट टोलाएर हेर्नुपर्छ चिन्नलाई, होइन? अनि महिना मरिसकेपछि त्यही यहाँबाट अलिअलि यसो बचेर गएको छ भने त्यो फुत्रु खर्च गर्नुपर्छ। कसैले त्यहाँ त दिँदैन। उहाँले के भन्नुभयो कि म यहाँबाट फर्किँदा त्यहाँ जाँदा पनि म स्यालेरी प्राप्त गर्छु भनेको के हो भने उहाँ नेपाल जाने बित्तिकै इन्टायर मलेसियाका उहाँका हजारौं मान्छेहरूले खाना त छोड्दैन। मेरो गुरु नेपाल जानुभयो, मेरो स्पोन्सर नेपाल जानुभयो, अब मैले खाना छोड्नुपर्छ। उहाँले छोड्नुहुन्न। यसको मतलब के हो भने हामीले श्रम गरेर जुन कम्पनीमा भिजा लगाएर श्रमको लागि आछौँ त्योभन्दा 1000 गुणा बढी भविष्य बोकेर फर्किने अवसर छ। तर यो बिजनेस गर्दा अनुशासनको आवश्यकता पर्छ। हरेकको हामी अनुशासनको सेयरिङ गर्छौँ। तर म अलिकति इन्फर्मल तपाईलाई जानकारी गराउन खोजेको त्यो अनुशासन भनेको यो बिजनेसको पद्धति अनुसार कम्पनीले दिएको नियम कानुन रुल एन्ड रेगुलेसन अनुसार तपाईले थोरै अनुशासनमा भएर काम गर्नुपर्छ। न कि यहाँ आएर थपडी मारेर तपाईको केही प्रगति हुनेवाला छैन। मलाई राम्रोसँग थाहा छ जनवरीमा कति थपडी मार्दै हुनुहुन्थे। तपाईँ आज थपडी मार्दै हुनुहुन्छ, अर्को जनवरीमा थपडी मार्न सक्नुहुन्छ। तपाईको जीवनमा आउने प्रत्येक जनवरीमा थपडी मात्रै मार्नको लागि तपाईँ यहाँ किन आउनुहुन्छ? त्यसकारण डिएक्सन गर्ने भनेको सबलाई फर्गेट गर्नुहोस्। तपाईँ आफूलाई सोच्नुहोस्, तपाईको परिवारलाई सोच्नुहोस्, तपाईको ड्रिमलाई सोच्नुहोस्। तपाईँ त्यो कति वर्षमा पूरा गर्न सक्नुहुन्छ? 3 वर्षको भिजा लगाएर 4 वर्षको भिजा लगाएर आएको कसैले पनि पहिलो पटकमा आफ्नो सपनाको एउटा अंश पनि पूरा गर्दैन। त्यसकारण त ऊ कन्ट्री चेन्ज गरिकन हिँड्छ। त्यसकारण डिएक्सन गर्ने भनेको बहुत कठिन चिज हो फ्रेन्ड्स। किन कठिन हो भने यहाँ तपाईसँग भएको जुन हिजोको स्वभाव र कल्चरले मात्र यहाँ चल्दैन। यहाँ डिएक्सन कल्चर चाहिन्छ। डिएक्सनको डायमन्ड बन्नको लागि सजिलो छ। 2-4 पोका सामान किन्नुस् डायमन्ड हुनुहुन्छ।
तर वास्तवमा डायमन्ड जस्तै बन्नको लागि चाहिँ डिएक्सन कल्चर चाहिन्छ। डिएक्सन कल्चर भनेको तपाईको खानेकुरा, तपाईको रहनसहन गर्ने कुरा, तपाईको आचरण, प्रवृत्ति, चरित्र सबै कुराहरुमा करेक्सन हुनु आवश्यकता छ। यसको मतलब तपाई खराब हुनुहुन्छ यो होइन, तपाई बहुत असल हुनुहुन्छ। तर यहाँ असल मात्रैले त काम चलेन नि त। यहाँ त डिएक्सन को पसललाई काम लाग्ने चरित्र चाहियो। तपाई असल हुँदैमा, इमानदार हुँदैमा यहाँ के वर्षिनेवाला छैन। त्यसकारण डिएक्सन को सिस्टममा, रुल एन्ड रेगुलेसनमा यसको फलो गरेर मात्रै तपाईको यहाँनिर फ्युचर छ। तेस्रो कुरा, धेरै मानिसहरूले हामीलाई ह्याप्पिनेसको कुरा यहाँ अगाडि आएर बोलिहाल्नुहुन्छ। हेल्थ, वेल्थ, ह्याप्पिनेस। तिमी किन डिएक्सनमा छौ? हेल्थ, वेल्थ, ह्याप्पिनेस। तपाईलाई थाहा छ ह्याप्पिनेस भनेको के हो? HAPPY यानी एसएस ह्याप्पिनेस। होइन, त्यो होइन ह्याप्पिनेस। अहिले संसारमा अर्बपति बिल गेट्सले पनि ऊ आफू ह्याप्पी भएको महसुस उसलाई कहिले पनि छैन। उसलाई प्रत्येक पाइलामा मलाई यो वर्ष कसले उछिन्दैछ भन्ने कुराको टचर छ। ह्याप्पी हुने कुरा भनेको पहिला कुरा तपाईको बेसिक निड्सहरु पूरा हुनुपर्छ। हरेक मानिसको बेसिक निड्स, आधारभूत आवश्यकता भनेको घाँस, बाँस र कपासको सहजीकरण हो। तपाईहरु यो हलमा हुने मध्ये घाँस, बाँस र कपास तीनटै कुराको सहजीकरण हुनु भएको कतिजना हुनुहुन्छ? एकदम आधारभूत कुरा। ह्याप्पिनेस बोलिरहनु भन्दा पहिला घाँस, बाँस र कपासको त्यो बेसिक कुरा मान्छे जन्मिसके त्यो सामान्य। आज हाम्रो देशको कानूनको मौलिक हकमा पनि यही लेखिएको छ, घाँस, बाँस, कपासको उपलब्ध गराइनेछ भनेको छ। यो आधारभूत कुराकै लागि हामी आज 10औं वर्षदेखि यहाँ तडपिरहेका छौँ। त्योबाट माथि उठिसकेपछि बल्ल मान्छे ह्याप्पी हुने हो। ह्याप्पी हुनको लागि परिवार साथमा हुनु पर्यो, तपाईको घाँस बाँस टरेको हुनु पर्यो, समाजमा तपाई स्थापित हुनु पर्यो, तपाईले आफूले मनले चाहेको गर्न सक्ने अवस्था हुनु पर्यो। तपाई अर्बपति हुनु परेन, तर कम्तीमा स्वस्थ हुनु पर्यो, समृद्ध हुनु पर्यो र समाज र परिवार त साथमा हुनु पर्यो। त्यसकारण डिएक्सनले आज तपाई अरु धेरै परिवारको साथमा हुनुहुन्छ। तपाईलाई एउटै फ्यामिली महसुस भएको छ। अघि यहाँ नाचिरहँदाखेरिमा हामी धेरैले हाम्रो घर एकछिन बिर्स्यौं। हाम्रो दिमागको नसा जुन सम्झिरहने नसा एकछिन डिलेट भयो। हामी एकदम रिल्याक्समा कस्तो आनन्दमा थियौं सबैजना। हामी एउटा फ्यामिली जस्तो महसुस भएको छ। एक अर्काले अङ्कमाल गर्दै हुनुहुन्थ्यो, हात मिलाउँदै हुनुहुन्थ्यो, थपडी मार्दै हुनुहुन्थ्यो। तपाईले एकछिन म विदेशमा छु भन्ने कुरा बिर्सनुभयो। कम्तीमा डिएक्सनले तपाईलाई परिवारको पीडा त छिनछिनमा भुलाइदिएछ। यही चीज एक दिन तपाई आफ्नो परिवारसँग बसेर यी सबै कुराहरू गर्न सक्ने हैसियत निर्माण गर्नु, त्यो मात्रै ह्याप्पिनेस हो। अहिले डिएक्सनबाट धेरै मान्छेहरू नेपालमा गएर ह्याप्पी हुनुभएको छ। उहाँहरू विदेशमा हुनुहुन्न, परिवारसँग हुनुहुन्छ, कहिलेकाहीँ तपाईहरुसँग हुनुहुन्छ। त्यसकारण डिएक्सन गर्ने भनेको स्वास्थ्य, समृद्धि र खुशीको लागि भन्नुभन्दा पनि पहिला तपाई स्मार्ट लाइफ जिउनको लागि, तपाईको पर्सनल डेभलपमेन्टको लागि, तपाई हिजो कस्तो जन्मिनु भयो यसले के अर्थ राख्दैन, के पढेर आउनुभयो यसले के अर्थ राख्दैन। यहाँ आइसकेपछि तपाईमा चेन्ज कति आयो त्यसले धेरै अर्थ राख्छ। तपाई चेन्ज हुनु पर्यो फ्रेन्ड्स। तपाई एउटै स्वभाव दोहोऱ्याइरहेर भएन। तपाईलाई यो संसारको ज्ञान हुन सुरु गर्नु पर्यो। तपाई डल भरे एकसाथ झोक्राएर युट्युबमा लागेर भएन। तपाईलाई जीवनको अर्थबोध हुनु पर्यो फ्रेन्ड्स। परिवारप्रतिको दायित्वको अलि बढी सिरियसली बोध हुनु पर्यो। र तपाई डिएक्सनमा हुँदा डिएक्सन सम्बन्धी प्रोडक्टको नलेज हुनु पर्यो, डिएक्सनको सिस्टमको नलेज हुनु पर्यो। भरे बेलुका हामी धेरै कुरा इन्टरेक्सन गर्छौं। धेरै डायमन्ड्सहरूलाई डायमन्ड कसरी हुने पनि थाहा छैन। बोध हुनु पर्यो, ज्ञान हुनु पर्यो, बेसिक नलेज हुनु पर्यो। डिएक्सन एउटा यस्तो युनिभर्सिटी हो, हामीले स्कुल कलेजमा पढ्ने भन्दा डाक्टर आरएस रञ्जन मद्रास युनिभर्सिटी कलेजमा 26-27 वर्ष प्रोफेसरको काम गर्नुभएको छ। यहाँ धेरैले भिडियो हेर्नु भएको छ। उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, मैले जीवनमा जे सिकेँ त्योभन्दा धेरै फरक कुरा डिएक्सनमा रहेछ। मैले जीवनमा जे खाएँ त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा डिएक्सनमा रहेछ। र मेरो रिटायर लाइफमा मैले जे कल्पना गरेको थिएँ त्योभन्दा 1000 गुणा महत्त्वपूर्ण उपलब्धि यसको रिटायर लाइफमा रहेछ। उहाँ होल टाइम डिएक्सन गर्ने
लागिरहनु भएको छ। डक्टर जेएस कोरोना होल टाइम डिएक्सन गर्नुभएको छ। मोहम्मद फतामी घानी होल टाइम डिएक्सन गर्नुभएको छ। उहाँहरू त्यत्रो स्टाटस होल्डर मान्छे। डाक्टर रत्ना बासुपालिया, प्रोफेसर बासुपालिया होल टाइम डिएक्सन गर्नुभएको छ। हामीलाई यो जरुरत छैन, हामी अहिले होल टाइम गर्न सक्दैनौँ। हामी पार्ट टाइम गर्न सक्छौँ, तर फुर्सदको प्रत्येक मिनेट तपाईँ युट्युबको भिडियो सेयर गरेर किन बस्नुहुन्छ? दुनियाँको इतिहास र कथा सेयर गरेर तपाईँलाई प्राप्ति के हुन्छ? तपाईँको कथा सेयर गर्नुहोस्। हरेक दिन अगाडि एउटा ऐना राख्नुहोस्। यहाँ साथीहरू आउनुभएको थियो, हेरिरहेको छु। लुक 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 काम नपर्ने जरुरत केही पनि छैन। यहाँ कोही बाघ भालु केही पनि छैन। सब हामी दाजुभाइ दिदीबहिनीहरू छौँ। कोही टाढाको छौँ, सबै एकै ठाउँको छौँ। कम्तीमा अगाडि हरेक दिन 5 मिनट फुर्सद हुँदा पनि अगाडि एउटा ऐना राखेर आफैले एक्टिङ गर्नुहोस्, आफैले बोल्नुहोस्, आफ्नै भिडियो हाल्नुहोस्। तर भिडियो हाल्दाखेरिमा आँखामा टुथपेस्ट हाल्न सकिन्छ भनेर भिडियो नहाल्नुहोस्। डिएक्सनमा डाक्टर लिमले कहिले पनि त्यस्तो भनेको छैन। जे बेसिक कुरा बुझ्नुपर्छ त्यो हामी बुझ्दैनौँ, तर जे बुझ्नै नपर्ने कुरा छ त्यो बढी बुझ्छौँ। यो भनेको ओभर स्मार्ट भन्छ। हामीले स्मार्ट मात्रै बन्नु भनेको छैन, तर हामी कहिलेकाहीँ ओभर स्मार्ट गर्छौँ। त्यसकारण तपाईँले कुनै लाइभ भिडियो युट्युबहरू हालिरहँदाखेरिमा रङ इन्फर्मेसन नदिनुहोस् फ्रेन्ड्स। मलाई कयौँ मान्छेहरूले आएर सोध्छन् यस्तो गर्न मिल्दो रहेछ, तपाईँले किन भन्नु भएन भन्छन्। म नतमस्तक हुन्छु। नहुन्छ भन्नु, हुन्छ भनौँ त्यो अपराध हो, हुन्न भनौँ फेरि त्यो जसले त्यो हालेको छ नि उसको एगेन्स्टमा लागेको जस्तो, उसलाई नराम्रो मानेको जस्तो, उसको नराम्रो भनिदिएको जस्तो हुन्छ। कस्तो कठिनाइ छ हामीलाई। त्यसकारण यहाँ तपाईँको हरेक कुराहरू नीतिमा, विधिमा र कम्पनीको रुलमा बसेर गर्नुहोस्। डिएक्सएन यस कारण पनि जरुरत छ फ्रेन्ड्स। तपाईँ एक दिन मैले हिजो हाम्रो एकजना श्रेष्ठ भाइ यही हुनुहुन्छ, मैले उहाँलाई भनेको छु लेखेर राख्नुहोस्। अबको केही दशकभित्र तपाईँ र मेरो कमाईको हिस्साले दाल र भात मात्रै खान पनि पुग्दैन। अहिले म धेरै व्यावसायिक अरू फिल्डहरूमा पनि भएको कारणले यतिखेर हाम्रो देश भर्खर नयाँ युगमा प्रवेश गर्ने, नयाँ खालको विधि स्थापना गर्ने चरणमा भएको कारणले यतिखेर हामी कहाँ धेरै कन्ट्राडिक्सनहरू आएको छ, जो तपाईँले डे टु डे मैले भन्दा बढी हेरिरहनु भएको छ। हामी कहाँ धेरै चिज अस्त व्यस्त थिए हिजो। त्यो व्यवस्थित बनाउने नाममा, बनाउने क्रममा केही वर्ष त्यसले बहुत धेरै अप्ठ्याराहरू बनाउँछन्। जसरी भूकम्पको भत्केको घर फेरि त्यसलाई सबै त्यहाँ भएका ध्वंसित सामग्री हटाएर नयाँ बनाउँदा जति दुर्गन्ध, धुलो, कठिनाई, जुन समस्या थियो त्यस्तै अवस्थामा हामी छौँ। हामी कहाँ अहिले कुनै पनि व्यवसाय तपाईँ र म जस्तो साधारण मान्छेले अहिले गएर त्यहाँ गरेर बाँच्ने अवस्था छैन, केही पनि छैन, जिरो। मैले उहाँ साथीलाई हिजै भने तपाईँले सपना देख्न पाउनुहुन्छ, तर म त भोगिरहेको छु। मैले डे टु डे महसुस गरिरहेको छु। केही छैन। 6 महिना तपाईँ बिताएर हेर्नुहोस्, 1 वर्ष बिताएर हेर्नुहोस्, तपाईँ रन्थनी भएर फेरि तपाईँ साउदी, कतार, मलेसिया कहाँ मन लाग्छ त्यहाँ जानुहुन्छ। यो अवस्थामा छ। यति मात्रै होइन, तपाईले यहाँ कमाएको 1500-2500 रिङ्गेटले तपाईको घर चलाउन नसकेर धेरैले सदरमुकाममा राखेका बालबच्चा सहितको श्रीमती सबै गाउँ फर्काइसके। मैले उतिखेर 12 वर्ष अगाडि भनेको थिएँ एयरपोर्टमा छिर्न नपाउँदै हामीले हाम्रा श्रीमती र बच्चालाई बजारमा लगेर राखेका छौं भनेर भनेको थिएँ 12 वर्ष अगाडिको भिडियोमा। आज बजारमा थन्क्याएर राख्न नसकेर हातहात भएर छुलछुली पिसाब गरेर त्यो सबै गाउँमा फर्काइसकेका छन्। तपाईको पैसाले केही पनि हुनेवाला छैन। तपाईलाई थाहा छ अहिले नेपालमा हरेक कुरा अन्तर्राष्ट्रिय डलरको कारणले हाम्रो क्रय शक्ति एकदमै कमजोर हुनु, हाम्रो पैसा कमजोर हुनु र डलरको भोल्युम बढेको र हामीले लगभग सबै जसो सामान बाहिरबाट आयात गर्नुपर्नेको कारणले हाम्रो जुन एउटा एक्सपेन्डिचरको रेसियो, खर्चको रेसियो यति धेरै हाई भएको छ कि अब हाम्रो कमाई जम्मा गर्नको लागि होइन, अब हाम्रो कमाई प्राण धान्नको लागि हो। जब प्राण धान्नको लागि तपाईँ यहाँ बस्नुपर्छ भने तपाईँ फर्केर गएको दिन प्राण धानिन्छ। हामीलाई एक्स्ट्रा इन्कम यस कारण चाहियो। मान्छे किन सरकारी जागिर भन्थे हिजो? किनकि बुढेसकालमा अशक्त हुँदा पनि कम्तीमा बेसिक केही त आउँछ। तर तपाईँ अशक्त हुँदा तपाईँको बेसिक कसले पे गरिदिन्छ? तपाईँ अशक्त भएर फर्किनु भयो भने तपाईँको परिवारलाई कसले घाँस पासको व्यवस्था गरिदिन्छ? तपाईँसँग विकल्प छ? छैन।
डिएक्सन गर्ने भनेको फ्युचर लाइफ सिक्योर गर्ने हो, रिटायर लाइफ सिक्योर गर्ने हो, अशक्त अवस्थामा सिक्योर गर्ने हो, अथवा जेनेरेसनको पनि जुन भोलिको समस्या जुन पैदा हुनेवाला छ उसले जीवन जिउने जुन कठिनाइ छ त्यसको पनि आजै ग्यारेन्टी गर्ने हो कि तपाईले एउटा कार्ड लिँदा त्यो तपाईको अर्को जेनेरेसनलाई पनि सपोर्ट गर्ने भनेर लिनुभएको छ। त्यो भनेको के हो भने तपाईको आजको यो इन्ट्रीले अर्को जेनेरेसनलाई पनि सहज हुन्छ। मेरो फुच्चे, मेरो बाबु रिजन बस्नेत अहिले काठमाडौँमा +2 पढ्छ। यसो हेर्दा त म +2 पढ्ने जस्तो छ, कम्ती +3 पढ्ने जस्तो त छु नि, हैन? मलाई एउटा कुरा चाहिँ अलिक कन्फ्युज भएको छ। म जनवरीमा आएको भन्दा अलिक बढी जवान देखिएको छु कि जस्तो लाग्छ मलाई। हो, थोरै रसिलो छु है। होइन, गाना गर्नमा पहिला पनि खाने, तर किन जति ढिलो हो उति जवान हुँदो रहेछ गाना। मेरो बाबुले मलाई भन्थ्यो, बाबा म पढ्छु, के गर्छस् त, यति राम्रो पढाइ छ, यसैमा राम्रो A+ लिएर आछ, तिमी के गर्छौ त? म डिएक्सन गर्छु। उसले धेरै सोच्यो, मैले उसलाई एकदम हार्डली कुरा गरेको। उसले के बुझ्यो भने वरिपरि जागिर खाइरहेको पनि देखाएको छ, व्यापार गरेको पनि देखाएको छ, सबै कुरा देखाएको छ उसले। र पढ्न गाह्रो छ, त्यो घोटिनु पर्छ यो पनि उसलाई थाहा छ। तर उसले के सजिलो ठाने भने बाबाले के पनि गर्दैन, पैसा खुत्रुक आउँछ। उसलाई यस्तो सजिलो फिलिङ भयो नि त्यो डिएक्सन, त्यसकारण म पढ्दिनँ, अब डिएक्सन गर्छु। मैले यति धेरै हात जोडेर मैले 12 मा स्टार्ट गराउन धेरै गाह्रो। उसको दिमागमा के पस्यो थाहा भएन, उसलाई सबभन्दा सजिलो यही रहेछ। उसले बाबाले कसरी गरेर उसलाई थाहा छैन, तर ऊ म डिएक्सन गर्छु तर पढ्दैन। उसलाई कन्फर्म के छ कि पढेर सायद मैले यति गर्न सक्दिनँ होला, यो कुरामा ऊ बढी कन्भिन्स हो। उसले यो सजिलो ठाने। मैले तपाईलाई किन भनेको भने हाम्रो कमिङ जेनेरेसन जसरी आज हाम्रो बाबाले बनाइदिएको घर, बाबाले जोडिदिएको सम्पत्तिमा असन्तुष्ट भएर त्यहाँ रमाउन नसकेर त्यसले नधानेर हामी यहाँ आछौँ, त्यसै गरी तपाईको सबै सपनाले देखे जति र बलबुताले भ्याए जति जे गर्नुहुन्छ त्यो तपाईको जेनेरेसनलाई केही कामै लाग्दैन। यो कुरा क्लियर हुन्छ। तपाई भ्रममा हुनुहुन्छ। हामी सन्तानको लागि, परिवारको लागि यो होइन, त्यसले केही अर्थै राख्दैन, केही माने नै राख्दैन। हामी भ्रममा छौँ। त्यसकारण यहाँनिर चाहिँ हामीले सिक्ने कुरा भनेको तपाई डे टु डे हरेक दिन सकारात्मक कामको लागि प्रयोग गर्नुहोस्। तपाईको प्रत्येक दिन फर्केर आउँदैन। यो विशाल रंगमञ्चमा धेरैवटा अलग अलग रोल खेल्नको लागि त्यो फाउन्डर मान्छेले, त्यो भगवानले तपाईलाई एग्रीमेन्ट गराउँदैछ। तर तपाईलाई मेरो अनुरोध चाहिँ यो जरुरत छैन कि तपाई सबै असल मान्छे बन्नुपर्छ। तपाई सबैको जीवन पुरै फिट एन्ड फाइन भएर सेट हुनुपर्छ। तपाई सबै स्वस्थ हुनुपर्छ। तपाईको परिवार हराभरा हुनुपर्छ। तपाई र तपाईको परिवारमा खुसियाली हुनुपर्छ र तपाईले मलेसियाबाट छोटो समयमा रिटायर हुनुपर्छ। यो जरुरत छैन। जरुरत यो छ तपाईले कस्तो रोलको एग्रीमेन्टमा सही गर्नुहुन्छ। तपाईले त्यहाँ केही समय कुरेर म साइन गर्ने हो, जुन दिन मैले हिरोको रोल पाउँछु त्यतिखेर त साइन गर्ने। यदि मैले हिरोको रोल पाउँदिन भने म 6 महिना पर्खिन तयार छु, म 12 महिना पर्खिन तयार छु, तर म खेल्छु त हिरोकै रोल खेल्छु। जसको दिमागमा जीवनमा हिरो बन्ने रहर छ त्यो मान्छे मात्रै डिएक्सनमा अड्छ। डिएक्सन सबैको लागि होइन फ्रेन्ड्स। तपाईहरु भ्रममा नहुनुहोस्। यहाँ आउँदैमा तपाईको लागि डिएक्सन हुँदैन। यो सामान्य कुरा, यो व्यावसायिक नियम हो। जसले नियम पालन गरेर जो मैदानमा राम्रो खेल्छ त्यही खेलाडी दोरी दोरी खेल्ने अवसर पाउँछ। त्यो तपाईले देखिरहनु भएको छ। यो एउटा यस्तो ब्युटिफुल खेल मैदान हो। यहाँ धेरै मान्छेहरू स्ट्राइकर बन्न रहर गर्छन्। अघि नै तपाईले हात उठाउनुभयो को लिडर हुनुहुन्छ। लिडर भनेको स्ट्राइकर हो। बिचरा त्यो पछाडि बस्नेले कति धेरै स्ट्रगल गर्छ, तर हामीले जहिले पनि त्यो गोल हान्ने स्ट्राइकरलाई मात्रै चिन्छौँ। किन? त्यो राम्रो कथा, सुन्दर कथा लेख्ने मान्छेहरू कसैले पनि चिन्दैन। हामीले चिन्छौँ त त्यो कथामा खेल्ने मान्छे चिन्छौँ।
तपाईँ डाक्टर लिमलाई धेरै चिनाउन आवश्यकता छैन। तपाईँ कथामा खेल्ने मान्छे तपाईँलाई चिनाउनुहोस्। तपाईँ तपाईँको स्पोन्सरलाई रेस्पेक्ट गरेर चिनाइरहन आवश्यकता छैन। तपाईँ आफू चिन्नुहोस्। अर्काको गुणगान गाएर छिन्नु जिन्दगी किन डुबाउनुहुन्छ त? तपाईँ प्ले गर्नुहोस्, तपाईँ राम्रो गर्नुहोस्, तपाईँको लागि गर्नुहोस्। किनकि यो जीवन एक पटकलाई मात्रै हो। आज यो सेप्टेम्बर 15, 2019 फिनिस, यति हो। अब कहिले रिपिट आउँदैन। एभ्री मोमेन्ट, हरेक पल तपाईँ त्यसलाई ब्युटिफुल्ली उपयोग गर्नुहोस्। सकारात्मक कामको लागि उपयोग गर्नुहोस्। डिएक्सनले मात्रै डिएक्सनको डायमन्ड बनाउँदैन, तपाईँ आफ्नो समाजको नेता पनि बन्न सक्नुहुन्छ। कयौं डिएक्सनका साथीहरू नेता बन्दै हुनुहुन्छ। कयौं डिएक्सनका साथीहरू विभिन्न अर्गनाइजेसनमा नेतृत्व गरिरहनु भएको छ। त्यो सबै हैसियत, त्यो क्षमता, त्यो आधार, त्यसको बेस भनेको डिएक्सन। डिएक्सन मल्टिपल लाइफ, मल्टिपल नलेज र मल्टिपल प्लेटफर्म क्रिएट गर्ने एउटा अर्गनाइजेसन हो। यो मात्रै रातो च्याउ र पहेँलो च्याउको कुरा होइन। यहाँभित्र धेरै जीवन जिउने कला, सफल हुने कला, नेतृत्व गर्ने कला र जीवनलाई राम्रो ढङ्गले व्यवस्थित गर्ने कला सिकाइन्छ। त्यो कला निखार्नु पर्यो, त्यो गला निखार्नु पर्यो र त्यो चिजहरूको नक्कल गर्नु पर्यो। मलाई साह्रै पीडा हुन्छ। 12 वर्ष अगाडि डिएक्सनमा देखेको धेरै मान्छेहरू आज देख्नै पाइँदैन। त्यतिखेर उनीहरूले स्टेजमा सेयरिङ गर्थे। यस्तो जोसिएर सेयरिङ गर्नुहुन्थ्यो। अघि हाम्रो एकजना सरले सेयरिङ गर्नुभएको थियो। म आशा राख्छु उहाँलाई क्राउन एम्बासडरसम्म त्यसै गरी जोसिएको देख्न पाइयोस्। हामी कहिलेकाहीँ भावनामा, आवेगमा आएर पुरै जोसिन्छौँ। कहिलेकाहीँ 2-4 हजार रिङ्गेटको सामान किनेर लैजान्छौँ आवेगमा आएर। तर एक दिन 2-4 रुपियाँको कफी किनेर खाँदैन। त्यसकारण डिएक्सनमा तपाईँ 2टा बाटो मध्ये एउटा बाटो बेलैमा रोज्नुहोस्। तपाईलाई आवश्यकता छ, तपाईँ साँच्चै अवसरको खोजीमा हुनुहुन्छ, तपाईँ विगतको जीवन देखेर हातथाक हुनुहुन्छ, तपाईसँग कुनै त्यस्तो वैकल्पिक उपाय तपाईले देख्नुहुन्न, स्तब्ध हुनुहुन्छ भने यसलाई व्यवसाय बनाउनलाई तपाईसँग कुनै डिग्रीको सर्टिफिकेट चाहिँदैन। इमानदारसँग खानुस्। एउटा शब्द बढाएर बोल्नु पर्दैन। यहाँ इङ्ग्लिसमा स्लाइड बनाउन सकेन भनेर केही फरक पर्दैन। धेरै मान्छेले इङ्ग्लिसको यी उच्चारण गर्न नसक्ने मान्छे सफल भएर मान्छेहरूले साइडमा अर्को मान्छे राखेर अर्कोले उच्चारण गरिदिँदै ट्रेनिङ दिने मान्छेहरू पनि यो देशमा, यो संसारमा धेरै मान्छेहरू बनिसकेका छन्। यहाँ केही चाहिँदैन, मात्रै के हो, इमानदार हुनुहोस्, वास्तवमा गहिरेर बुझ्नुहोस् डिएक्सन। तपाईले मलाई भरे बेलुका अलि बढी देख्न पाउनुहुन्छ। मलाई आफैलाई कहिलेकाहीँ अचम्म लाग्छ, सरप्राइज फिल हुन्छ। हेर्नुहोस्, मैले यो दिन, यो लाइफ, यो अवस्थाको कुनै दिन झुकिएर पनि मैले एक्सपेक्टेसन गरेको छैन। तपाईँ लागिरहनुहोस्, अनवरत लागिरहनुहोस्। श्रम गर्न पर्दैन, विधिमा काम गर्नुहोस्। श्रम गरेर केही हुँदैन संसारमा। श्रमिकहरू जहिले पनि गाँसको लागि मरिरहेका हुन्छन्। बनायौं सुनका दरबारमा हामीलाई एक छाक रोटी, सुन्नुभएको छ? केही हुँदैन। श्रमले दुनियाँमा केही हुँदैन। संसार माइन्ड टेक्नोलोजीले चल्छ। यसलाई सेट गर्नुहोस्। यहाँ आएर केही हुँदैन, थप्पडी मारेर केही हुँदैन, टाई र कोट लाएर केही हुँदैन। मलाई लाग्छ 6 महिना पछाडि, अहिले त कसैले लगाइदियो, 6 महिना पछाडि कसले लगाइदिन्छ कोट? तपाईँ खोल्न नपर्ने गरी लाउनुहोस्। यसलाई सेट गर्नुहोस्। पहिला म यो हलमा, यही हलमा यही कुरो सुनेर यही ठाउँमा उभिएको मान्छे एक दिन यही यसरी तपाईलाई प्रेजेन्टेसन दिन आउने, तपाईँ चाहिँ फेरि पनि थप्पडी मारेर बस्नलाई हलमा बस्ने होइन। पहिला एकदमै सिरियस हुनुहोस् कि साँच्चै मसँग विकल्प छैन त? मेरो जीवनमा उन्नति प्रगतिको अरू कुनै बाटै नभएको हो त? विकल्प छैन भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्छ भने यो तपाईको लागि सबभन्दा सजिलो जिरो इन्भेस्टमेन्टको विकल्प हो। यहाँ केही गर्नु पर्दैन। धेरैलाई भ्रम छ। मसँग एकजना लेडी, सायद मैले केएलमा भेट्छु होला, समथिङ राई हुनुहुन्थ्यो। अति फुर्तिलो मान्छे हुनुहुन्छ, एकदम स्मार्ट। हाम्रो शान्ता चामलिङ राई जस्तै हुनुहुन्थ्यो। कता हुनुहुन्छ? ए त्यही हुनुहुन्छ। उहाँको एक्साइटमेन्ट एकदम हाई छ। उहाँ जस्तै एकजना लेडी हुनुहुन्थ्यो। मलाई के भन्नु हो,
एयरक्राफ्टमा हामी सँगै थियौँ। मैले के पर्सँग बस कुरा गर्दा मैले डिएक्सनको कुरा गरेँ। त्यो डिएक्सन त्यो 2 वर्ष अगाडि नै मेम्बर बन्यो, त्यसको नामै नलिनु सर भन्नु। सायद मैले भेट्छु पर्छु, उहाँले यो हेर्नु भयो। मैले उहाँलाई राखेर एकछिन कुरा गरेँ, किन डिएक्सन तपाईँलाई त्यस्तो लाग्यो? कति खर्च गरेँ सर, कति खर्च गरेँ, केही पनि भएन। मैले सोधेँ, डिएक्सनमा कहाँनिर तपाईँलाई खर्च गर्नुहोस् भनेको छ? मैले त अहिलेसम्म सुनेको छैन। म 13 वर्षको डिएक्सन गरेँ, तपाईँले अचम्म कुरा सुनाउनु भएको छ। खर्च गर्नु, खर्च गर्नु, खर्च गर्नु। डिएक्सन त कमाउने हो। पहिला स्वास्थ्य कमाउने, त्यसपछि समाज कमाउने। समाज कमिएन, यहाँ आउँदा यत्रो धेरै मान्छे चिन्जान भयो, उठबस भयो, कति राम्रा राम्रा भद्र भलादमीहरू छन्, अनुशासित मान्छेहरू छन्। त्यसपछि पैसा कमाउने, त्यसपछि जिन्दगीभरि रमाउने। तपाईँले खालि खर्चको कुरा गर्नुहुन्छ। मैले त अहिलेसम्म खर्च गरेको छैन सिस्टर। हेर्नुहोस् त, म यहाँ आउँदा त खर्च लाग्दैन, तपाईँ त खर्च गरेर आउनु भएको होला नि, हाँस्नुहुन्थ्यो। मैले एकछिन उहाँलाई राखेर पढाइसके पछाडि म मेरो स्पोन्सरहरूसँग कुरा गर्छु। मैले भनिदिएँ, मैले अशोक बस्नेतलाई भेटेँ भनिदिनुहोस्, आउँदै हुनुहुन्छ अरे केएलमा पनि भनिदिनुहोस्, र तपाईँलाई मैले त्यहाँ देख्न पाऊँ। यति धेरै मोटिभेट हुनुभयो नि। सर मेरो आइडी के हुन्छ? तपाईँको आइडी तपाईँले चाहँदा एक्टिभ गर्न सक्नुहुन्छ। उनी सायद पर्सिको केएलको ट्रेनिङमा आउँछ। मैले तपाईँलाई किन भनेको भने हामी भ्रममा छौँ, हामी डिपेन्डेन्ट छौँ, अर्काले के भन्छ कुदिरहेछौँ। ए बाबा जीवनभरि कुदिरहने हो र भने कति कुद्ने, थाक्नुहोस् न हो। चाहिने कुरामा थाक्न पनि पर्छ। कुद्न पर्ने चिजमा तपाईँ कहिल्यै कुद्न चाहनुहुन्न, तर नकुद्न पर्ने कुरामा कहिल्यै नथाकिकन सधैँ कुदेर केही प्राप्ति हुँदैन। तपाईँ आफ्नो विवेकले गहिरेर सोच्नुहोस् कि साँच्चै डिएक्सन फ्युचरको लागि आवश्यक हेल्थ सप्लिमेन्ट्री बेच्ने कम्पनी हो? साँच्चै यो संसारमा सबभन्दा राम्रो सामान बेच्ने नै कम्पनी हो? साँच्चै यो संसारमा इस्टाब्लिस भएको, भोलि कहिल्यै पनि न धर्म रहने सेट भएको कम्पनी हो? साँच्चै यसको सिस्टम चाहिँ बिना लगानी चाहिँ उन्नति प्रगति हुने, हामी सामान्य मान्छेले पनि सामान्य गफ गर्दा पनि गर्न सक्ने हो? साँच्चै यसमा मान्छेले प्राप्ति गरेको कुनै एक्जाम्पल पनि छ? यो कुराहरूमा तपाईँ आफै अध्ययन गर्नुहोस्। जबसम्म मान्छे आफ्नो विवेकको प्रयोग गर्दैन नि, ऊ जुनसुकै अवस्थामा जहिलेसुकै पनि दुर्घटनामा पर्छ। आफ्नो विवेक प्रयोग गर्नुपर्छ। भगवानले हरेक मान्छेलाई फरक फरक मस्तिष्क सिङ्गल दिएको कारण उसले कम्तीमा आफ्नो जीवनको बारेमा आफैले निर्धारण गर्न सकोस् भनेर हो। तर हामी जन्मिँदैदेखि आजसम्म अर्काले निर्धारण गरिदिएको गतिमा हिँडिरहेछौँ। यहाँ मैले तपाईँलाई भनिरहेको पनि अर्काले निर्धारण गरेको गतिमा हो। डिएक्सन डाक्टर लिमले सेट गरेको ट्रेनमा हिँडेको हामी। तर यहाँनिर फरक के छ भने तपाईँ आफ्नो विवेक प्रयोग गरेर त्यो एउटा विशाल त्यो सागरबाट चाहिएको चिज अड्कलेर लिनुहोस्। तर विवेक प्रयोग गर्नुहोस्। धेरै मान्छेले कम्प्लेन गर्छन्, फलानुले, स्पोन्सरले, ढिसानुले यसो गर्यो त्यसो गर्यो। तपाईँले कसैलाई कम्प्लेन नगर्नुहोस्, यो जरुरत छैन। एकजनाको ब्याक बाइटिङ कहीँ पनि नगर्नुहोस्। किन ब्याक बाइटिङ नगर्नुहोस्? सब चिज तपाईँसँग हुँदाहुँदै तपाईँ किन त्यहाँ भर पर्नु भयो र तपाईँ आज यो स्थितिमा आउनुभयो? आफै निर्धारण गर्नुहोस्, म यो किन गर्दैछु, किन गर्नुपर्ने, मलाई यो किन आवश्यकता पर्यो। यो अरूसँग डिपेन्डेन्ट नहुनुहोस्। तपाईँ रेस्पेक्ट गर्न सिक्नुहोस्। सबै मान्छेलाई इज्जत गर्नुहोस्, सबैलाई इज्जत गर्नुहोस्। तपाईँले इज्जत गर्दा कसैले तपाईँलाई इज्जत गर्छ। यहाँ सफल हुनको लागि इज्जतको ठूलो आवश्यकता छ। आज हामी विफल भएछौँ भने हामीले मान्छेहरूलाई इज्जत गर्न छोड्यौं, हाम्रा गार्जेनहरूलाई इज्जत गर्न छोड्यौं, आफूलाई मन लागुन्जेल चाकडी गरेर पछि लाग्यौं। जुन दिनबाट आफूलाई कहीँ ठेस लाग्यो त्यसपछि घृणा गर्न सुरु गर्यौं। त्यसले के गर्यो? यो इन्डस्ट्री, यो ब्युटिफुल इन्डस्ट्रीलाई घृणित बनाउँदै लग्यो। त्यसकारण तपाईँ आफै भरेबाट लर्नर बन्नुहोस्, पढ्नुहोस् भरेबाट। यो जरुरत छैन कि तपाईँ इनफ भइसक्नु भयो। मान्छे इनफ कहिले पनि हुँदैन। म प्रत्येक मान्छेको अनुहार पढिरहेको छु। कस्ता कस्ता मान्छेहरू डिएक्सनमा आउनु भएको छ, कस्तो कस्तो मान्छे यहाँ सफल हुँदा रहेछन्, कस्तो कस्तो मान्छे लामो समयसम्म टिक्छन् डिएक्सनमा, कस्तो मान्छेलाई कसले कसरी पढाउनु हुँदो रहेछ। हिजो एकजना भियतनामी भाइ आउनु भएको थियो त्यहाँको स्टकमा। म 1 हप्तापछि जोइन हुन्छु भन्नुभयो। मैले भने लाइफमा
कुनै पनि चिज गर्नु छ भने भोलि एक हप्ता यो नबन्नुहोस्। हाम्रो डमर सर त्यही हुन्थ्यो, भोलि नबन्नुहोस्, एक हप्ता नबन्नुहोस्, गर्नु छैन भने जेसुकै भन्नुहोस्, गर्नु छ भने आजै सुरु गर्नुहोस्, आजै अहिले नै तत्काल तपाईँ स्टार्ट गर्नुहोस्। भरेबाट तपाईँ कसैले लेखेको किताब नपढ्नुहोस्, कसैले भनेको कुरा नसुन्नुहोस्, तपाईँ आफ्नो भित्र मनले जे भनिरहेको छ त्यसलाई लिएर हिँड्नुहोस्। जबसम्म तपाईँको यसले भन्दैन। मेरो एकजना छिमेकी साथी यहाँ अगाडि हुनुहुन्छ, मैले उहाँलाई जनवरीमा आउँदाखेरिमा भेट्न सकिनँ। म जाने बेलामा उहाँले थाहा पाउनु भएछ फेसबुकमा देखेर। म जोहोरबाट जहाजमा आउँदै थिएँ पेनाङ, त्यसपछि भेट भएन। मैले उहाँको जलान कार्ड लिएर आइडी बनाएर उहाँलाई सिस्टममा काम गर्नुहोस् खानुहोस् भने। यो बिचमा हाम्रो भेट भएन, उहाँलाई मैले कहिले ट्रेनिङ दिन सकिने हिजो लिएर आएर होटलमा राखेँ। मैले उहाँलाई एउटै कुरा भनेको छु, मैले के भन्छु के भन्दिनँ यो कुनै म्याटर होइन, तपाईँको मनले के भन्छ त्यो चाहिँ म्याटर हो। तपाईँलाई यदि भित्र मनदेखि उसमुस भएको छ भने जागिर छोडेर तपाईँ अहिले भर्खरै ब्ल्याकमा टिकट काटेर सधैँको लागि घर जान सक्नुहुन्छ। यदि तपाईँको मनले बस भन्यो भने वर्षौं फेरि यहाँ घर नगई बस्नु पनि सक्नुहुन्छ। त्यसकारण तपाईँ एक्लो हुनुहुन्न, तपाईँको पछाडि तपाईँको ठूलो परिवार आशा गरेर बसेको छ। तपाईँले हिजो गल्ती गरिसक्नु भयो, तिमीहरूको सपना म रगत पसिना बगाएर पनि पूरा गर्नेछु यही भनेर आएन। म यति धेरै दुःख गर्नेछु त्यहाँ गएर प्रिय तिम्रो अनुहारमा कम्तीमा 32 वटा नभए 36 वटा दाँत देखिने खुसी राख्नेछु। मैले मिस्टेक गरेँ, 32 वटा नभए नि 12 वटा दाँत देखिने खुसी राख्नेछु। हो ए होइन त? तपाईँले खुसी राख्नुभयो छैन? त्यसकारण डिएक्सन गर्ने भनेको तपाईको लागि होइन, डिएक्सन गर्ने भनेको तपाईसँग आश्रित तपाईको परिवार, तिनको सपना, तिनको खुसी, तिनको स्वास्थ्य। हेर्नुहोस् त, कयौं मान्छेको घरमा यतिखेर तपाईको बाबालाई क्यान्सर भइरहेछ, कयौं मान्छेको आमालाई ब्रेन ट्युमर भइरहेछ, कयौंको श्रीमतीहरू प्यारालाइज भइरहेछ, कयौंको श्रीमानहरू हुनुहुन्छ, किनभने यहाँ तपाईहरु सिस्टरहरू पनि हुनुहुन्छ, कयौंका श्रीमानहरू तपाईको अपाङ्ग हुनुहुन्छ। डिएक्सन भित्र धेरै मान्छेहरू मैले यसरी भेट्छु कि समस्याको कारणले बढी इन्भल्भ भएको मान्छेहरू भेटिन्छ। तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? सम्भव छ? छैन। त्यसकारण डिएक्सन वास्तवमा अरूको एक्जाम्पलबाट पाठ सिकेर आफ्नो जीवन, आफ्नो स्वभाव, आफ्नो सहजता, आफ्नो परिवेशको आधारमा तपाईले नै गन्तव्य निर्धारण गरेर अगाडि बढ्नुहोस्। तपाईले आफूलाई आजै डिफाइन गर्नुहोस् कि म युजर हो या तपाईँ म डिएक्सनमा बिजनेसम्यान हो। यदि तपाईँ बिजनेस गर्नुहुन्छ भने तपाईँ आजैबाट बिजनेसको प्लानमा अगाडि बढ्नु जरुरत छ। तपाईँ भरे बसौँ, हामी शेयर गर्छौँ। यदि तपाईँ युजर हो भने तपाईँ युजर मात्रै रहनुहोस्, सधैँ टाई र पिन लगाएर यो हलमा दौडिरहनुको औचित्य छैन। गुड मर्निङ। अब अलिकति ट्र्याक चेन्ज गरौँ। तपाईहरु यो हलमा अहिले जति बसिरहनु भएको छ, तपाईहरु मध्ये कम्तीमा 15 वर्ष अगाडि मलेसिया आउने कोही हुनुहुन्छ? 15 वर्ष अगाडि एकजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ। उहाँहरु दुईजनालाई एकदमै धेरै धन्यवाद छ। उहाँहरु 3 जना हुनुहुन्छ, अझ हात उठ्दैछ। 4 जना हुनुहुन्छ।